नमस्कार सम्पूर्ण मित्रवर्गमा, आजको यो पहिलो खण्डमा हजुरहरूलाई स्वागत छ। आजको विशेष विषय संगीत के हो भन्ने हो, र यो विषय विशेष जति जना कुनै गुरु या कुनै संगीतको पुस्तक नपढी गाउनु हुँदैछ या बजाउनु हुँदैछ, यो उहाँहरूको निम्ति हो आजको खण्डमा संगीतका परिभाषा। संगीत सारङदेवकृत संगीत रत्नकार ग्रन्थका अनुसार संगीतको परिभाषा यस प्रकार दिएको छ। गीत वाद्य तथा नृत्य त्रय संगीत मुचायते, अर्थात् गाउनु, बजाउनु र नाच्नु, यी तिनवटै विधाहरूको समूहलाई संगीत भनिन्छ। यी तिनवटै विधाहरूको एक आपसमा घनिष्ठ सम्बन्ध रहिआएको छ। यति मात्र होइन, यिनीहरू एक अर्काका परिपूरक पनि हुन्। संगीत रत्नकारमै भनिएको छ, नृत्य वादनको र वादन गायनको अधीनमा हुन्छ। नृत्य वाद्यानुगमप्रोक्त वाद्य गीतानुवर्चित। अत यी तिनवटै विधामा गायन सर्वश्रेष्ठ प्रमाणित भएको देखिन्छ। संगीतको परिभाषा यस प्रकार पनि दिइने गरेको पाइन्छ। संगीत त्यो ललित कला हो जसमा स्वर र लयको माध्यमबाट मानवीय भावनाहरू व्यक्त गर्ने गरिन्छ। संगीत कला, कविता कला, चित्रकला, मूर्तिकला र वास्तुकला, यी पाँचवटै कलाहरूको समूहलाई ललित कला भनिन्छ। यी सबै कलाहरूमा मानवीय भावनाहरू व्यक्त गरिएका हुन्छन्, तर त्यसको माध्यम मात्र फरक हुन्छ। जस्तै रङ, पेन्सिल र कागजद्वारा भाव व्यक्त गर्दा चित्रकलाको रचना हुन्छ भने, स्वर र लयको माध्यमबाट भाव व्यक्त गर्दा संगीत कलाको रचना हुन्छ। अत यो स्पष्ट छ, कलाको माध्यम फेरिँदा कलाको नाम पनि फेरिन्छ। ललित कलाका पाँचवटै श्रेणीहरूमध्ये संगीत कलालाई सर्वसम्मानितबाट सर्वश्रेष्ठ मानिन्छ, कारण यसले वातावरणमा प्रत्यक्ष प्रभाव पार्दछ। भनिन्छ यसले मानव जाति बाहेक अरू जीव जन्तुहरू लगायत बोट बिरुवाहरूमा पनि प्रभाव पार्दछ। यो कुरा वैज्ञानिक प्रयोगद्वारा पनि सिद्ध भइसकेको छ। संगीतले मानव जातिको दिनभरिको थकान तथा मानसिक तनावबाट पनि मुक्त गर्दछ। गायन, वादन तथा नृत्य यी तिनवटै विधामा गायनलाई सर्वसम्मानितबाट सर्वश्रेष्ठ मानिन्छ, कारण गायनमा साहित्यको पनि मिश्रण भएकोले यस विधालाई सशक्त मानिन्छ। यसको सम्बन्ध देवी देवताहरूसँग पनि जोडिआएको पाइन्छ। किंवदन्ती अनुसार सर्वप्रथम ब्रह्माले सरस्वतीलाई, सरस्वतीले नारदलाई, नारदले महर्षि भरतलाई र महर्षि भरतले भरतनाट्य शास्त्रको माध्यमबाट सर्वसाधारणमा संगीतको प्रचार प्रसार गरेका हुन्। प्राचीन कालमा सायद यी किंवदन्तीको महत्त्व थियो होला, तर अहिलेको वैज्ञानिक युगमा यसको महत्त्व त्यति देखिँदैन। र संगीतका पद्धतिहरू, भारतीय संगीत भन्नाले हामीले विखण्डित नभएको अवस्थाको भारतलाई बुझ्नु पर्दछ। हाल हामीले यसलाई पूर्वीय संगीत भन्नु उपयुक्त देखिन्छ। अत पूर्वीय संगीतका मुख्य दुईवटा प्रकारहरू प्रचलित छन् जसलाई संगीत पद्धति भनिन्छ। तिनीहरूलाई क्रमशः हिन्दुस्तानी एवं उत्तरी अथवा भातखण्डे संगीत पद्धति तथा कर्नाटक एवं दक्षिणी अथवा पलुस्कर संगीत पद्धति भनिन्छ। एक, उत्तरी संगीत पद्धति। स्वयं नामबाट स्पष्ट छ कि यो पद्धति भारतवर्षको उत्तरखण्डतिर प्रचलित छ। दुई, दक्षिणी संगीतिक पद्धति। यो पद्धति भारतवर्षको दक्षिणी भागतिर प्रचलित छ, जस्तै तमिलनाडु, मैसुर, आन्ध्र आदि।
र सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र मलाई आशा छ हजुरहरूले मेरो वाचनबाट संगीतको जुन चाहिँ मैले परिभाषा दिए त्यो सुनेर अवश्य पनि तपाईँले संगीत बारेमा संगीतको परिभाषा तपाईँले जान्नुभयो। र यति भन्दै आजको खण्डमा जे जति पनि मैले तपाईँलाई सेयर गरेँ भने कृपया तपाईँले चिन्तन मनन गर्नुहोला भन्दै आजको यस खण्डलाई विश्राम दिन चाहन्छु र आउँदो दोस्रो खण्डको पनि प्रतीक्षा साँच्नुहोला र त्यो पनि यति नै सबैजनालाई एकदमै इम्पोर्टेन्ट विषय लिएर म आउनेछु। धन्यवाद।